दशमिन स्वागत छ यहाँलाई कार्यक्रम बजार गुरु अन्तर्गतको इकोनोमिक एक्सप्रेसमा दशमिन आज हामीले इकोनोमिक एक्सप्रेसमा नेपालको अर्थतन्त्रलाई प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्ने कमोडिटिज मार्केटको बारेमा चर्चा गर्न गइरहेका छौँ खास गरी कमोडिटिज मार्केटको कुरा गर्ने भने विश्व बजारमा यसको धेरै नै ट्रेडिङको प्याटर्नबाट पनि र पार्टिसिपेसनको पाटोबाट पनि हेर्ने हो भने इन्भेस्टरहरूको निकै नै ठुलो सहभागिता रहेको हुन्छ र त्यसले देशको अर्थतन्त्रलाई निकै नै ठुलो महत्त्वपूर्ण भूमिका पुर्याइरहेको हुन्छ अथवा भनौँ त्यसले अर्थतन्त्रलाई धेरै ठुलो सहयोग पुर्याइरहेको हुन्छ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा अहिलेसम्म रेगुलेसन पार्टबाट कुनै पनि रेगुलेसन आइसकेको छैन कम्योडिटी मार्केटलाई यद्यपि करिब दस वर्ष बिताइसकेको छ कमोडिटी मार्केट अथवा भनौँ डेरिभेटिभ मार्केटले नेपालमा कमोडिटी मार्केटको कुरा गर्ने हो भने कमोडिटी मार्केटमा गरन थुप्रै किसिमका वस्तुहरू ट्रेड हुने गर्छन् त्यसमा कृषिजन्य वस्तुदेखि लिएर धातु त्यसै गरी अन्य थुप्रै तरल पदार्थहरू पनि त्यसमा ट्रेड हुने गर्छन् सँगसँगै त्यसमा ट्रेड हुने धातुहरूको कुरा गर्ने हो भने सुन चाँदी यावत वस्तुहरू ट्रेड हुने गर्दछन् आज हामी कमोडिटी मार्केट के हो सँगसँगै नेपालमा के कस्तो एक्जिस्टेन्स रहेको छ र कमोडिटी मार्केटमा के कसरी ट्रेड गर्नुपर्छ भन्ने विषयवस्तु छानेका छौँ र त्यसमा चर्चा गर्नका लागि हामीले स्टुडियोमा दुईजना पाहुनाहरूलाई निम्त्याएका छौँ उहाँहरू हुनुहुन्छ विजय पाण्डे डिभाइन इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडका सिइओ त्यसै गरी राहुल गाडिया डिरेक्टर हुनुहुन्छ उहाँ सेलेक्टेड सेक्युरिटिज एन्ड इन्भेस्टमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडको दुवैजनालाई म कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु धन्यवाद धन्यवाद पहिलो प्रश्न विजयजी यहाँबाटै सुरुवात गर्न चाहन्छु कमोडिटी मार्केट खास गरी नेपालमा भनौँ खासै हेर्ने हो भने इतिहास करिब दस वर्षको रहेको छ यसमा यहाँलाई केले एट्र्याक्ट गर्यो कि अब कमोडिटी मार्केटमा मार्केट छिर्नुपर्छ यसैमा भविष्य बनाउनुपर्छ भनेर फर्स्ट अफ अल कुरा गर्दा चाहिँ जब म आफ्नो भनौँ न आफ्नो कलेजको स्टार्टिङ फेज सकाएर यत्तिकै खाली बसेको छन्मा अब नेक्स्ट स्टेप के लिने त भन्ने कुरा म सोचिरहेको थिएँ सो द्याट ड्याट मेरो दिमागमा आयो कि हुन त हामी ब्यासलो गर्न जाउँ फरेन कन्ट्री जाने अस्ट्रेलिया जाने वा अमेरिकातिर जाने एकदम लहर थियो त्यो टाइममा हामीले चुज गर्यौँ कि ओके ब्यास नाइस द्यान्ड वी क्यान गो बट त्यो टाइममै इन्ट्री भयो कि मेक्स नेपाल जुन हाम्रो हजुर हजुर मेक्स नेपाल टु थाउजन्ड एटमा भनौँ न टु थाउजन्ड एटतिरै हुन त आउनु आउनुभएको थियो नेपालमा राम्रोसँग सञ्चालन गर्नुको लागि बट मेरो इन्ट्री चाहिँ कम्युनिटी मार्केटमा टु थाउजन्ड एटमै चाहिँ भएको छैन <tuh> मेरो इन्ट्री चाहिँ तपाईँको भनौँ न दस टु थाउजन्ड इलेभेनतिरको कुरा हो टु थाउजन्ड टेनतिरको कुरा भनेपछि एउटा डिफ्रेन्ट नयाँ खालको सेक्टर भएको र त्यो नयाँ खालको सेक्टरमा केही गर्न सकिन्छ भन्ने कुरा त्यो मेक्स नेपालको जुन एडभर्टाइजमेन्ट्सहरू आइरहेको थियो कि कम्युनिटी मार्केटमा आउनुहोस् राम्रो छ के हो एक्चुअली बुझ्नुहोस् भन्ने जुन एउटा क्युरियोसिटी थियो त्यो मेरो मनमा थियो सो म त्यहाँ गएँ अनि बुझे बुझेपछि थाहा भयो कि नेपालमा केही नयाँ आएको छ र जुन विश्व बजारमा पहिलेदेखि नै चल्ला सो, सो नेपालमा नयाँ mm -hmm. के आएको हो र यसमा वेस गर्नु सकिन्छ भन्ने कुरा क्युरियोसिटीले मैले आएको थिएँ र त्यसपछि मलाई छोड्न मन चाहिँ लागेनजी यहाँलाई चाहिँ केले त मार्केट हुन त मेरो बच्चादेखि यो फिल्डमा धेरै नै इन्ट्रेस्ट रहेछ किनकि mm -hmm. पहिला मेरो दाइको टु थाउजन्ड सेभेनमा कम्युनिटी मार्केटमा ब्रोकरसिप फर्म थियो अब डिफे डिफ्रेन्ट सर्कुन्सेसले गर्दा पछि उहाँको ब्रोकरसिप फर्म बन्द भयो अब त्यो पार्ट अफ इन्ट्रेस्ट भएको मलाई त्यो बेला कि म पनि पछि गएर अब ब्रोकरसिप लिन्छु अनि <laughs> फेरि यो फिल्डमा आफ्नो एउटा करियर बनाउने मेरो इन्ट्रेस्ट थियो <laughs> पछि फेरि मैले अब सिए पढिरहेको बेला अब झन् फाइनेन्स फिल्ड नै अब आफ्नो भयो त्यसले <laughs> गर्दा अलिक बढी नै इन्ट्रेस्ट आयो फेरि अब तपाईँको फिल्डमा तपाईँको नलेज हुने <laughs> गोल्डमा फ्लक्चुएसन डेली फ्लक्चुएसन हेर्ने इन्टरनेसनल मार्केट पनि स्टडी गर्ने डलरहरू अरू सबैमा जस्तो यहाँलाई नि अर्को प्रश्न मैले त्यसमा थाहा यहाँले सुरुवात कसरी गर्नुभयो एज अ ब्रोकर सुरुवात गर्नुभयो कि एज अ ट्रेडर सुरुवात गर्नु एज अ ब्रोकर एज अ ब्रोकर सुरुवात गर्नुभयो ब्रोकर जुन ब्रोकरसिप सुरुवात गर्दाखेरि हेर्ने हो भने धेरै लामो इतिहास छैन यहाँले सुरुवात समयमै प्रवेश गर्नुभयो त्यो समयदेखि अहिलेसम्मको जर्नीमा सुरुवाती समयमा पक्कै पनि केही कठिनाइहरू हुन्छन् त्यसमाथि पनि रेगुलेटर पार्टबाट हेर्ने भने अहिलेसम्म रेगुलेसन भइसकेको छ अनि के कस्ता कठिनाइहरू फर्म

जस्तो यहाँले सुरुवात गर्दा पनि यहाँ त अलिकति पछि आउनुभयो उहाँभन्दा यहाँको फेजमा कस्तो रह्यो अब च्यालेन्जेस त्यो भनौँ वा च्यालेन्जेस अहिले भनौँ च्यालेन्जेस त्यही छ हेर्नुहोस् किनभने तपाईँले भन्नुभयो कि रेगुलेसन् अलमोस्ट पास छ तर पास चाहिँ भएको छैन सो जब हामी कुनै ठुलो इन्भेस्टर्सहरूलाई कन्भिन्स गर्न जान्छौँ क्लाइन्ट्सहरूलाई किन आउनुहोस् कम्युनिटी मार्केटमा सो उहाँले सोध्नुहुन्छ कि रेगुलेसन छ फर्स्ट क्वेसन्स जसको हामी एन्सर दिन पाउँदैनौँ किनभने भन्छौँ कि हामी या अलमोस्ट पास छ सो त्यसले मात्र अलिकति हामीले गाह्रो पारेको छ नत्र अरू त हामी क्लाइन्टहरूलाई जस कन्भिन्स गर्न सकेकै छौँ त्यस्तो कुराकानी गर्दाखेरि जस्तो एज एउटा लेमनलाई कमोडिटी भनेको चाहिँ के हो विजय अब कम्युनिटिज भन्दा चाहिँ अब फर्स्ट अफ अल त नेपालको लागि भनौँ न टु थाउजन्ड सेभेन सिक्सतिरको कुरा हो ल्यान्ड भएको तर वर्ल्डको लागि त नयाँ आएन नि सो हामी वर्ल्डबाट प्रेरणा लिएर उहाँको एक्सपिरियन्स बटुलेर उहाँहरूलाई सम्झाउने कोसिस गर्छौँ कि एउटा वस्तु बजार हो जसमा तपाईँ कृषिजन्य पदार्थ जस्तो भन्नुभयो कृषिजन्य पदार्थ हुन्छन् मेटल्सहरू हुन्छन् गोल्ड क्रुडल सिल्भर र त्यस्तै गरी नेपाल छत्तिसवटा प्रडक्टसम्म छन् जुन हामी ट्रेड गर्न सकिन्छ जस्तै हामी सेयर सेयर हो नि जस्तै ब्याङ्कको सेयर वा कुनै फाइनेन्सियल सेक्टरको सेयर तपाईँ किन्नुहुन्छ र बढ्छ तपाईँको सेयर बढ्यो भने त बेचिदिनुहुन्छ <laughs> त्यसरी नै गोल्डमा पनि छ सेलरमा पनि छ क्रोडामा पनि छ त्यो तपाईँ त्यसको सेयर बढ्यो भने बेचिदिनुहोस् तपाईँले किन्नु भएको छ भने अब सेल गर्न मन लाग्छ कि बाई गर्न मन लाग्छ त्यसको जुन प्राइस फ्लक्चुएसन छ त्यसलाई समाप्त भनिदिनुहोस् यहाँको बुझाइमा कमोडिटी के हो कमोडिटी अब तपाईँको धेरै नाइन्टिन नाइन्टी हन्ड्रेड तपाईँको त्यसमा चलिरहेको छ सुरु सुरुवात भएको तपाईँको युएसएबाट सिचिलाइज सिकागोडी स्टार्ट भएको थियो यसको ट्रेडिङ अब हेर्दाखेरि तपाईँको वर्ल्ड वाइड हामी हेर्छौँ तिनीहरूले अहिले पनि तपाईँको अनलाइन ट्रेडिङ गर्छ हामी मानौँ आज दिन तपाईँले कसलाई गोल्डमा इन्भेस्ट गर्नु छ भने उहाँले एक केजी इन्भेस्ट गर्नु छ भने उहाँले फिफ्टी लाक्स इन्भेस्ट गर्छ अनि एक केजी होल्डिङ गरेर राख्छ उहाँले त्यहाँको हेर्दाखेरि त्यो त्यो भनेको एउटा फिजिकल फिजिकल पार्ट भयो अनि उहाँले फिजिकली गर्छ तर इन्टरनेसनल मान्छेहरूले त्यही त्यसको टु को अमाउन्टले पनि ली ट्रेड गर्छ अनलाइन भनेपछि त्यो टु पर्सेन्टको अमाउन्टले वान केजी होल्ड सक्छ अनि त्यो प्रफिट त्यो ट्रेडिङ सिस्टमहरू हामी पछाडि जाउँलाई हामी सुरुवाती फेजमै छौँ अहिले कमोडिटिजकै फेजमा छौँ जस्तो कमोडिटिजकै कुरा गर्दाखेरि धेरै वस्तुहरू रहेका हुन्छन् कृषिजन्य वस्तुहरू पनि रहेका हुन्छन् सँगसँगै अन्य थुप्रै वस्तुहरू पनि रहेका हुन्छन् यहाँ दुवैजनाले अघि पनि मेन्सन गर्नुभयो कि पढ्दैदेखिको जुन एउटा इच्छाले कम्युडिटी मार्केटमा छिरायो युवाहरूको कुरा गर्ने हो भने युवाहरूले पनि सेम हामीले जे स्टडी गरिरहेको त्यो स्टडी गर्ने हो भनेपछि अवेरनेसको पाटोबाट हेर्ने हो भने कोर्समा पनि भइसकेको चिज यहाँलाई अझै पनि सम्झाउन किन गाह्रो परेको त जस्तो के कुरालाई चाहिँ छेक जस्तो लाग्छ यहाँलाई जी एउटा त तपाईँको रेगुलेसनको भइहाल्ने हाम्रो पार्ट एउटा त रेगुलेसन पार्टबाट हामीलाई डिस्टर्बेन्स आइरहेको छ त्यो एकापट्टि छ अर्को केले छेकेको छ सेकेन्डली तपाईँको मान्छेको जुन एउटा हामी के भन्न सक्छौँ मिसअन्डरस्ट्यान्डिङ के कम्युनिटी मार्केटलाई लिएर

कस्टमरहरूले लसै पनि गरेको छ भनेपछि त्यो कस्टमरले लस गर्नु उसको दोष हो कि अथवा ब्रोकरको दोष हो कि एक्सचेन्जको दोष हो त एक्सचेन्जको दोष त पक्कै होइन असुर म त्यसो भन्दा चाहन्छु एक्सचेन्जको कुनै पनि दोष हुँदैन तपाईँले लस गर्नुहुन्छ वा प्रफिट गर्नुहुन्छ उहाँको काम तपाईँलाई प्लेटफर्म प्रोभाइड गराउनु हो होइन सो दोषमा कि त तपाईँको ब्रोकरको हुनुपर्ने हुन्छ किन ब्रोकरको काम तपाईँलाई गाइडलाइन्स प्रोभाइड गराउनु हो कि तपाईँ कुन चाहिँ ट्रेनमा जाने हुनुहुन्छ मार्केट कुन चाहिँ ट्रेन्डमा हुनुहुन्छ चा। अब खोला अर्कोतिर बगिरहेको छ तपाईँ अर्कोतिर जान चाहनुहुन्छ भने सकिन नि सो ब्रोकरको काम तपाईँलाई एवारनेस प्रोभाइड गराउनु हो आइमिन वे प्रोभाइड गराउनु तर त्यो वेमा तपाईँ जान सक्नुभयो भने त्यसपछि चाहिँ क्लाइन्टको गल्ती हुन आउनसक्छ सो दुईजनाको बिचमा अनमिस्टेन्ट जाने छैन भने त्यस्तो लस नहुनुपर्ने होइन जस्तो कता कता अवेरनेसको पनि खाँचो देखिएको हो जस्तो लाग्दैन यहाँलाई किनकि कहिलेकाहीँ हामी सुन्छौँ कि जुन किसिमले लस भयो भन्दाखेरि त्यो कस्टमरको यदि भ्यू बुझ्ने हो भने उसले त पुनः रूपमा नबुझिकन हामफाले जस्तो पनि लाग्छ त्यो पनि मेन कुरा नै त्यही हो तपाईँले नबुझिकन कुनै पनि बिजनेस कम्युनिटीको कुरा मात्र नलिउन कुनै पनि बिजनेसमा ओभरअल ओभरअल कुरा ओभरअल कुनै पनि बिजनेसमा विदाउट इन्फर्मेसन विदाउट नलेज तपाईँले जम्प गर्नुभयो भने आज नत्र भोलि त डुब्ने नै हो इज इन्ट सो द्याट्स वाइ कि तपाईँ कमोडिटीमा हुनुभएको छ भने कमोडिटी मेक्सले यत्रो एवेयरनेस गरिरहेको छ सेमिनार हामीले गरेर छौँ वर्ल्ड भनौँ न नेपालमा महेन्द्रनगर भयो जनकपुर भयो काठमाडौँ नै भयो काठमाडौँ ठाउँ ठाउँमा भयो पोखरा भयो अब मेक्सले अलवेज फ्री सेमिनार गरिरहेछ फ्राइडे फ्राइडे सो त्यत्रो गर्दा गर्दा पनि त्यो नलिकन डाइरेक्ट मार्केट के हो त बुझ्नको लागि ए पैसा कँउदो रहेछ ओके लेट्स इन्भेस्ट एन्ड देन धेर देलोस् सो so, उहाँको नै गल्ती हो तपाईँ एकचोटि बुझ्नुहोस् कुनै पनि मार्केटमा नबुझिकन चाहिँ नआउनुहोस् यो मेरो विचारमा चाहिँ सो नबुझिकन गर्ने मान्छेहरूले जस्तो मिडियाहरूमा जुन किसिमको न्युजहरू आउँछ नि त्यही मिडियाको थ्रु पनि त जान सकिन्छ नि अवेरनेसको पाठोबाट त्यो त्यो कुरा ल्याकिङ भयो जस्तो लाग्दैन मिडियालाई पनि त हामीले लिएरै गएको छौँ मिडिया तपाईँ हामी मिडिया त हो नि तपाईँ तपाईँलाई लिएरै गएको छौँ तपाईँको वित्तीय साक्षरता होस् यो बजार गुरु होस् तपाईँको युज गरेकै छ हामीले तर तै पनि Mm -hmm. तैपनि पनि भनौँ न जति हुनुपर्ने जुन तरिकाको त्यो भएको छैन त्यो कारण पनि हामी फेरि रेगुलेसनमा हुनुपर्छ रेगुल साइन्स भइसक्यो एवेरनेस पर्छ mm -hmm. कि एउटा नयाँ के आएको छ त भन्दा नेपालमा तर त्यो पार्टले अलिकति गर्दा जस्तै ब्रोकर यहाँले पनि जानकारी लिनुहुन्छ होला रेगुलेसन पार्टबाट हेर्ने हो भने लगभग कुन स्टेजमा छ यो रेगुलेसन mm -hmm. रेगुलेसन हाम्रो भनौँ न अलमोस्ट एट्टी पर्सेन्टसम्म कम्प्लिट भइसकेको छ किनभने आजदेखि हामी धेरै पहिलादेखिको कुरा हो र अलमोस्ट जस्तै हाम्रो एक्सचेन्जसँग कुरा हुँदा भनौँ न हाम्रो जुन एलसिबी हुनुहुन्छ क्लियरी मेम्बर उहाँसँग कुरा हुँदा हुनुहुन्छ कि अलमोस्ट क्लियर भइसकेको छ तर यो अलमोस्ट क्लियर तिन चार वर्षदेखि नै हो सो कहिले क्लियर होला त्यो हामी आशमा छौँ र पहिलाभन्दा हामी पक्कै नजिक आछौँ भन्ने त्यो कुरा चाहिँ पक्कै रेगुलेसनको पार्टबाट पनि लगभग हामी अनि लगभग लगभग हामी आइसक्ने स्टेजमा पुगिरहेको छ कम्युडिटिज त धेरै भाष छ आज लगभग हामी सुन चाँदी र क्रुडवेलमा नै बढी चर्चा गर्ने कुराकानी लिएर अगाडि बढेका छौँ जस्तो सुन चाँदी अथवा क्रुडवेल हेर्ने हो भने सुन र क्रुडवेलको लगभग लगभग रिभर्स रिलेसनसिप हुन्छ भन्छौँ हामी mm. ट्रेड गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त कसरी त्यसलाई ट्रेड गर्ने सुरुमा बेसिक नर्म्सहरूबाटै सुरुवात गरौँ न राहुलजी अब ट्रेडिङ गर्दाखेरि अलिकति फन्डामेन्टल न्युज त तपाईँलाई चाहिने हुन्छ मार्केटमा के न्युज चलिरहेको छ अब तपाईँको मेन त न्युजहरू पनि धेरै आइरहेको हुन्छ अब कुन न्युजले के इम्प्याक्ट पार्छ तपाईँको mm -hmm. अब कहिलेकाहीँ एकदम ठुलो न्युज पनि आइरहेको हुन्छ मार्केटमा जस्तै फेड पोलिसी युएसएले निकाल्छ mm -hmm. इन्ट्रेस्ट रेटको इनकेस mm -hmm. अब इन्ट्रेस्ट रेट घट्यो भने तपाईँको कमन मार्केटको डाउनवर्ड ट्रेन्ड हुन्छ mm -hmm. बढ्यो पनि फेरि mm -hmm. अपवर्ड ट्रेन्ड हुन्छ त्यसपछि डलर इन्डेक्सलाई पनि फरक पार्छ फेरि तपाईँले तपाईँलाई गोल्डले फेरि डलर इन्डेक्सलाई पनि फरक पार्छ कि सेम रेसियो रिभर्स जस्तो कहिलेकाहीँ जस्तो नर्मल्ली हामी हेर्नु भने फेडको न्युज सेप्टेम्बर अनि जुलाईको सिजनमा यो mm नर्मल्ली -hmm यो टाइममा आउँछ एउटा सिजन हुने तर अप्रत्याशित कहिलेकाहीँमा पनि घटबड हुने गर्छ नि यो चाहिँ के कारणले हुन्छ अब तपाईँको त्यो बेला त अब तपाईँको अर्को न्युज पनि आइरहेको हुन्छ यस्तो छैन युएसएको मात्रै डिपेन्ड गर्दैन तपाईँको युरोपियन इसिबी न्युज पनि आउँछ युरोपियनको न्युज पनि आउँछ तिनीहरू पनि घटा घटाइरहेको हुन्छ अस्ति भर्खर तपाईँको पास्ट टू डेज अगाडि अस्ट्रेलियाको पनि इन्ट्रेस्टेट डिसिजन आयो जापिनिसको पनि आयो अब मानव कहिलेका तपाईँको इन्फ्लेसन डिफ्लेसन आउँछ वर्ल्ड वाइड डिफ्रेन्सन आउँछ त्यो बेला पनि कमेन्ट मार्केट गर्छ बर्थडे गर्छ त्यो न्युजले पनि धेरै इम्प्याक्ट पार्दो रहेछ जस्तो ट्रेडिङकै कुरा गर्ने हो भने विजयजी नर्मली अब कमोडिटी मार्केटलाई हेर्नु भने ग्लोबल मार्केटको रूपमा हेरिन्छ र अलमोस्ट हाम्रो देशमा हेर्ने हो भने लगभग रातिको समयमा ज्यादा हुने गर्दछ त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ यहाँले क्लाइन्टसँगको जुन रिलेसनसिपमा फर्स्ट अफ अल त अब कुरा हुन्छ कि तपाईँको कुन चाहिँ बेलामा ट्रेड गर्न चाहनुहुन्छ त्यो त हामीसँग क्लाइन्टसँग हुने अनि त्यो

त्यसले पनि समस्या भनौँ न केही हदसम्म त पारेकै होला तर हामी त्यस्तो हुन चाहिँ दिएका छैनौँ कि किनभने हामीले राति पनि आफ्नो सर्भिस प्रोभाइडरहरूलाई एवार्ड नै गरेका हुन्छौँ कि कुनै किसिमको समस्या वा सल्लाहको आवश्यकता पऱ्यो भने हाम्रो क्लाइन्ट्सहरूलाई उनीहरूले ट्वेन्टी फोर आवर नै एभाइलेबल हुन्छन् कि त्यस्तो केही पनि हुँदैन तपाईँ कुनै पनि बेला हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हामी एभाइलेबल हुन्छौँ जस्तो राहुलजी म तपाईँमा भन्न चाहे जस्तो ट्रेडिङकै कुरा गर्ने हो भने सफ्टवेयरका कुरा गर्ने हो भने के कस्ता सफ्टवेयरहरू जस्तो जो इन्टरनेसनली ट्रेडेबल छन् जो सफ्टवेयरहरू जसबाट ट्रेड गरिन्छ त्यो किसिमको फेसिलिटी हाम्रोमा एभाइलेबल छ कि छैन अलमोस्ट एभाइलेबल छ तपाईँको हाम्रो जुन सफ्टवेयर छ त्यो पनि अलि एडभान्स नै छ तपाईँको त्यसमा जस्ट तपाईँको इन्टरनेसनल जुन सफ्टवेयर हुन्छ त्यसमा तपाईँहरू कम्युनिटी बाइक अरू त्यसमा अब इन्टरनेसली धेरै कम्युनिटी छ हामी तपाईँ नेपालमा जस लिमिटेड कम्युनिटीहरू नै चलिरहेको छ तपाईँको इन्टरनेसनल सफ्टवेयरमा तपाईँको फर पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्छ अथवा सेयर्सहरू त्यहाँको ट्रेड गर्न सक्नुहुन्छ नेपालमा जस्तो तपाईँ मानौ न लिमिटेड कम्युनिटी छ तर सफ्टवेयर चाहिँ हाइली एडभान्स हाम्रो पनि पर सेकेन्ड फ्लक्चुएसनहरू राम्रोसँग देखाएको हुन्छ जस्तो विजयजी म तपाईँतिर आउन चाहे हेर्ने हो भने लगभग इन्टरनेसनल प्लेटफर्ममा हेर्ने हो भने सेयर र कमोडिटीलाई सँगसँगै लिएर गएको देखिन्छ हाम्रोमा चाहिँ अलिकति फरक दृष्टिकोणले हेरिन्छ नि यो अवेरनेसकै खाँच कमी हो यो अवेरनेस नै भनौँ किनभने तपाईँले त्यही कुरो जुन कुरा मेनमा तपाईँले सुरु गर्नु भने त्यही कुरो सेयरको यता छ मजा रेगुलेसन छ एभ्रिथिङ छ बट हाम्रो छैन त्यो मात्रै नभएर जस्तो के पनि भनिन्छ भने सेयरको पाटोबाट हेर्ने हो भने हामीले आज मार्केट केही हदसम्म गुमायो अथवा भोलि गुमायौँ पर्सि गुमायौँ सय अङ्क डेढ सय अङ्क गुमायौँ नो प्रब्लम हामी होल्ड गर्न सक्छौँ लङ टर्मसम्म दुई वर्ष तिन वर्ष चार वर्ष पाँच वर्षसम्म होल्ड गर्न सक्छौँ त्यो चिज कमोडिटीमा हुँदैन र हन्ड्रेड पर्सेन्ट लस गर्ने जुन चान्सेस हुन्छ त्यो कुराले पनि हो कि त्यस्तो लाग्दैन यहाँलाई फर्स्ट अफ अल त के हुन चाहन्छु भने सेयर र कमोडिटी प्राइस अलिकति भिन्न पक्कै छ किनभने हाम्रो प्राइसको फ्लक्चुएसन्स हाम्रो प्राइसको ब्लाइटिलिटी हाम्रै माथि डिपेन्ड हुँदैन हामी त्यो कन्ट्रोल गर्न पाउँदैन नि अब त्यो जति पनि गोल्डका हुन्छन् प्रुडका प्राइसहरू हुन्छन् त्यो युएसका डाटा mm -hmm. इङ्ग्ल्यान्डका डाटाहरू डिपेन्ड गर्ने कुरा हुन्छ प्रडक्सन गर्ने कुरा हुन्छ सो सेयर्स त हाम्रो देशको करेन्सी भयो नि त हाम्रो बट कमोडिटिजको जुन कुनै पनि प्राइस छन् जुन हाम्रो कन्ट्रीले भनौँ न को डाटाले त्यस्तो के इफेक्ट गर्न सक्दैन सो त्यो पनि एउटा मेन फ्याक्टर पनि हुनसक्छ मेरो विचारमा चाहिँ जस्तो राहुलजीतिर म जान चाहेँ जस्तो कमोडिटीकै कुरा गर्ने भने जस्तो कमोडिटीमा पनि म्याक्सिमम् जुन हामी सुन चाँदी र कच्चा तेल हाम्रो देशमा जुन म्याक्सिमम् ट्रेड हुने कमोडिटीहरू यही रहेका छन् हाम्रै देशका जुन कृषिजन्य कमोडिटीहरूलाई चाहिँ समावेश गर्न किन नसकिएको अब पक्कै अब यो सबैभन्दा पहिला त रेगुलेसनकै इम्प्याक्ट छ यसमा सबभन्दा ठुलो त सेकेन्डली तपाईँको एवेरनेस अब हामीले ट्राई गरेका छौँ सायद अस्ति एक्सचेन्जमा पनि हाम्रो कुरा भयो त्यो हामीले पोट्याटोजलाई इन्क्लुड गर्ने विचारमा छौँ र कार्बन एलैचीलाई ए सामेल सरी त्यसमा समावेश गर्ने विचारमा छौँ अहिले हामीले प्रोसेस गरेका छौँ आलु पोटेटोज र कार्डोम गर्न विचार गरेका छौँ हामीले जस्तो जस्तो म त्यही कुरामा विजय जितेर आउन चाहेँ जस्तो उहाँले जुन कुरा मेन्सन गर्नुभयो त्यो त एकापट्टि छँदैछ रेगुलेसनको पार्ट छँदैछ कृषिजन्य वस्तुहरूलाई समावेश गर्न नसक्नुको कारण अर्को Uh, first of all, key, uh, के हुनसक्छ यहाँको विचारमा फर्स्ट अफ अल त भनौँ कि त्यस्तो चाहिँ भएको चाहिँ छैन किनभने विगतका दिनमा मसँग कुरा भएको चाहिँ उहाँ जितेश रञ्जनराम सिंह हुनुहुन्छ उहाँसँग मेरो कुरा भइराख्दा चाहिँ उहाँको भन्नु भनाइ छ कि हामी अन द वेमै छौँ कि पोट्याटो जिन्जर सो so, hmm. कर्न भयो तिनीहरूको ट्रेड अलमोस्ट टाइममा आउने कन्फर्म नै भइसकेको छ सर hmm. त्यो त इजी चाहिँ छैन कि कुनै पनि कुरालाई फिचर्स hmm. मार्केटमा ल्याएर कम्प्लिटली अनलाइन ट्रेड गर्नु भनेको नट नट्स इजी चोक सो एभ्रिथिङ इन प्रोसेसमै छ तर आउँछ जस्तै सुनकै कुरा गर्दाखेरि म राहुलजीतिर आउनु चाहे फिजिकल डेलिभरीको चान्सेस कस्तो छ फिजिकल डेलिभरी म्याक्सले गरिरहेको नै छ टेन ग्राममा तपाईँको अहिले पनि मिक्स टेन ग्राम अलिक बढी गऱ्यो भने त त्यसको नेगेटिभ इम्प्याक्ट पनि हुनसक्छ पछि गएर त्यसको अहिलेसम्म अहिले त तपाईँको टेन ग्राम मात्रै गरिरहेछ अनि सुन सिल्भर चाहिँ तपाईँको वान केजीसम्म पनि फिजिकल गरेको छ अहिले त्यही कुरामा म राहुलजीतिर आएँ जस्तो हामी फिजिकल डेलिभरीको पनि लगभग हामी अन्तिम चरणमा आइसक्यो मतलब भइरहेछ टेन ग्रामको क्लियरिङ सिस्टमको कस्तो छ अहिले अवस्था हाम्रो देशमा क्लियरिङ सिस्टम भनेपछि ट्रेडको क्लियर गर्ने त्यो हाम्रो प्रमुख क्लियरिङ मेम्बर चाहिँ एचसिभ नै हुनुहुन्छ वर्कर्स उहाँले नै हाम्रो एभ्री टेडको क्लियरलेन्स गर्ने गर्नुहुन्छ सो त्यसमा चाहिँ अहिलेसम्म कुनै प्रकारको इस्यु जस्तै तपाईँले बाई गर्दा तपाईँको बाई पोजिसन एक्सक्युट नहुने वा सेल गर्दा एक्सक्युट नहुने त्यस्तो समस्याहरू अहिलेसम्म देखा परेको चाहिँ छैन सो उहाँले मेरो विचारमा आफ्नो जब चाहिँ राम्ररी निभाउनु भएको छ एन्ड अफ जस्तै क्लियरिङ सिस्टमबाट नै प्रब्लम छैन जस्तो अर्को कुरा अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ जस्तो सुनकै कुरा गर्ने अथवा चाँदीकै कुरा गर्ने कच्चा तेलकै कुरा गर्ने हो भने जुन किसिमले ट्रेडिङ भइरहेछ अथवा जुन किसिमले अवेरनेसको खाँचो त यहाँले अनलाइनै हाल्नुभयो सँगसँगै क्लियरिङमा कुनै पनि छैन भन्ने कुरा आइसक्यो फिजिकल डेलिभरी अलमोस्ट हामीले टेन ग्रामको हामीले गर्न थालिसकेका छौँ जस्तो नि यो जुन ट्रेड गरिरहँदाखेरि सुन होस् अथवा चाँदी होस् अथवा कच्चा तेल होस् यी कुराहरूमा कमोडिटिजका कुराहरूमा जुन प्राइस फ्लक्चुएसन हेर्ने हो भने सेकेन्ड बाई सेकेन्ड फ्लक्चुएसन भइरहन्छ ध्यान ध्यानुपर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा महत्त्वपूर्ण पाटोहरू के के रहेका हुन्छ नि त राहुलजी यसमा तपाईँको मेन त तपाईँको मार्केट अहिले बााउन्स ब्याक गर्छ अहिले mm -hmm. जस्तो मार्केट बढिरहेको छ भने कुन लेभलसम्म तपाईँको मार्केट बढ्छ mm -hmm. एउटा जसको लेभल अर्सेटल हुन्छ तपाईँको पा प्रिभिएट पोइन्टहरू क्यालकुलेट गरेर तपाईँको यसको पोइन्ट कति छ mm -hmm. सपोर्ट कति छ यो तल खस्यो भने कतिसम्म सपोर्ट उसको हुन्छ या माथि गयो भने रेसिडेन्सिजको कतिसम्म छ त्यो क्यालकुलेट गर्न सकिन्छ त्यसमा एउटा अब हामीले त्यो गर्न सकिन्छ अन्दाजा गर्न सक्छौँ कि यो कहाँ माथि जान सक्छ अब सियो सोर्ट त पोसिबल नै हुँदैन तर एउटा मिस इमेजिनेसन हुन्छ कि यो यो लेभलसम्म यसले टच गर्छ किनकि त्यो लेभल टच गर्यो भने अझ माथि जान सक्छ कि त्यो रेसिडेन्स पोइन्ट्सहरू हामीले क्यालकुलेट गर्छौँ त्यसको लागि जस्तो यसको एडभान्टेजहरूको कुरा गर्ने हो भने एउटा मेन एडभान्टेज त हामी फेसिलिटी टु लिभरेज भन्छौँ नि त्यही डिसएडभान्टेज पनि जस्तो लाग्दैन यहाँलाई हन्ड्रेड पर्सेन्ट रिस त त्यहाँ पनि देखियो नि रिस्क त छ रिस्क नहुने छैन बट यो हाम्रो फेसिलिटीकै रूपमा बढी लिने गरिन्छ किनभने लिभरेज थ मजाको छ सो जुन तपाईँले पहिलो क्वेसन हामीले सोध्नु भएको छ उहाँहरू त्यसमा म पनि के थप्न चाहन्छु भने जुन तपाईँ एउटा पर्फेक्ट ट्रेडर सेफ ट्रेडर भन्न चाहनुहुन्छ भने मेरो विचारमा एज अ प्लान लिएर आउनुहोस् मार्केटमा हामी कुन चाहिँ मार्केटमा आउँला छौँ यसको फिडब्याक्स फिडब्याक्सहरू के के छ डिमेरिट्स के के छन् मेरिट्स के के छन् सो त्यो बुझ्नुहोस् पहिला त्यसपछि तपाईँसँग फन्ड कतिको छ तपाईँ कतिको फन्ड लिएर आउन चाहनुहुन्छ र कतिको रिटर्न खोज्नु भएको छ त्यही कुरा भन्न चाहन्छु त्यो एक्चुली त डिभाइड गर्नु चाहिँ म यतिको फन्ड लिएर आएको छु म डेली यति कमाउन चाहन्छु मार्केटको फ्लक्चुएसन्स के छ ब्रोकरले हामीलाई के एडभाइस गर्दैछ टेक प्रफिट कहाँ लाउने स्टप लस कहाँ लाउने त्यो सबै एउटा क्यालकुलेसन गरियो मार्केटमा आयो भने हामी मजाले कमाउन सक्छौँ मजा जित्न सक्छौँ जस्तो अन्त्यमा अन्त्यमा हामी आइसकेका छौँ जुन यहाँले टेक प्रफिट स्टप लस स्टप गेनका जस्तो हामी अर्को जुन मार्जिनकै कुरा पनि गर्छौँ त्यसमा होइन प्लस लिभरेजका कुरा त छँदैछन् जो क्लाइन्टहरू यहाँ समक्ष आइपुग्नुहुन्छ नि अहिलेसम्म जुन क्याटेगोराइज रूपमा हेर्ने हो भने बुझेर आउने र नबुझी आउने र ती दुइटा क्याटेगोराइज गरिसकेपछि यहाँले कसरी तिनीहरूलाई अवेरनेस गरिराख्नु भएको छ कस्ता किसिमका क्लाइन्टहरू यहाँसम्म छन् र तिनीहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ फर्स्ट अफ अल त क्लाइन्ट्सहरू जुन हाम्रो आउँछन् त्यो आउँछन् कि मार्केट के हो हामी क्युरियस क्युरियस छौँ कि हामी बुझौँ भनेर तिनीहरूलाई हामी फर्स्ट अफ अल ट्रेनिङमा पठाउँछौँ टु बी फ्रेन्ड हामी ट्रेनिङमा पठाउँछौँ जुन मेक्सले mm. दिइरहेको छ हामी पर्सनल पनि उनीहरूलाई ट्रेन गर्छौँ mm. त्यो ट्रेन गरिसकेपछि मार्केट हो। mm. के हो यसको भनौँ न मेरिट्स के के छन् डिमेन्ट्स के के छन् फाइदा के छन् घाट नोक्सान के के हुनसक्छ उनीहरूलाई रिच सबै सम्झाएर त्यसपछि उनीहरू एग्री हुनुहुन्छ कि एग्री हुनुहुन्न हामी कसरी फोर्स चाहिँ गर्ने गर्दैन त्यसमा सफ्टवेयरको पार्टबाट यहाँले ट्रेडिङ ट्रेनिङ दिनुहुन्छ कि कसरी ट्रेड गर्ने या त्यो पनि यहाँले ट्रेडिङ किनभने उनीहरू नयाँ हुन्छन् उनीहरूलाई uh -huh. एभ्री पार्टको एउटा डिटेल्स प्रोभाइड गराउने काम नै हाम्रो जस्तो यहाँलाई के लाग्छ जस्तो अहिलेको सिचुएसनमा हामी कुन लेभलमा छौँ एज अ कमोडिटी <laughs> मार्केट नेपालको कमोडिटी मार्केट एउटा अवेरनेसको पाटोबाट र अर्को अहिले वर्तमान जुन सिचुएसनमा छौँ कहाँ छौँ जस्तो लाग्छ अहिले हामी हेर्दाखेरि त अब फिफ्टी फिफ्टीमै छौँ नर्मली हेर्दाखेरि तर प्रोभाइबली आफ्टर द रेगुलेसन एन्ड मेनी अदर फ्याक्टर्स बुस्टअप नै हुन्छ तपाईँको एकसँगै तपाईँको रेगुलेसन आएपछि मान्छेको एवेरनेस पनि आइहाल्छ अनि एकसँगै बुस्टअप हुन्छ मार्केट तपाईँको त्यो बेला मेन तपाईँ ब्रोकरले पनि मिन्स त्यसलाई पनि चाहे गुड अपर्च्युनिटी हुन्छ मार्केटमा इन्हान्स गर्ने क्लाइन्ट्सलाई मिस कन्भिन्स गर्ने क्लाइन्ट्स बेला त्यो कन्भिन्स हुन्छ किनकि देआर हे सेक्युरिटी र्ट अफ सेक्युरिटी अहिले पार्ट अफ सेक्युरिटी अलिकति ल्याकिङ छ कि जस्तै मानव एक्जाम्पल दिँदा तपाईँले मान्छेले ब्याङ्कमा खाता खोल्छ सरकारीमा खोल्दैन किनकि सेक्युरिटी एनआरबी ब्याङ्कलाई दिएको छ सरकारलाई दिएको छैन द्याट द सेम पार्ट के भनेपछि त्यो चिजको पनि खाँचो अहिले कमोडिटीमा देखिएको छ यहाँहरू दुवैजना स्टुडियोमा आइदिनु भयो कम्युनिटिजका थुप्रै कुराहरू यहाँले सेयर गर्नुभयो सँगसँगै अवेरनेसको पाटो त्यसै गरी रेगुलेसनका पाटाहरू पनि यहाँले पनि अनलाइन भयो जुन हामी पनि बार बार औलाइरहेका छौँ <laughs> सँगसँगै ट्रेडिङको पाटोमा जुन हामीले तिनवटा सेक्सन लिएका थियौँ सुन चाँदी कच्चा तेल र यसको ट्रेडिङको प्याटर्न भने आज छुटे जस्तो मलाई लागिरहेछ कुन तरिकाले ट्रेड गर्ने भने आगामी दिनमा हामी त्यसमा चर्चा गर्नेछौँ स्टुडियोसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद दुवैजना धन्यवाद आजको इकोनोमिक्स यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु खास गरी आज हामीले कम्योडिटी मार्केटलाई इङ्गित गरेर चर्चा गरिरहेका थियौँ किनकि कुनै पनि देशको अर्थतन्त्रलाई यदि मजबुत बनाउने हो भने त्यसका समग्र पाटाहरूलाई हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ र कम्यडिटिजको सन्दर्भमा हेर्ने हो भने जसरी पुँजी बजारले एउटा देशको मेरुदण्डको ऐनाको रूपमा काम गरेको हुन्छ त्यसै गरी कम्युडिटी मार्केटले पनि एउटा कुनै पनि देशको समग्र इकोनोमीको फ्याक्टरलाई इङ्गित गरिरहेको हुन्छ र यसलाई सँगसँगै हामीले अगाडि लिएर जानुपर्ने हुन्छ भन्ने पनि हामी आजको कार्यक्रम मार्फत नै औल्याउँदै सँगसँगै रेगुलेसन पाटो पनि छिटै नै आएदेखि यसले थप ऊर्जा पाउनेछ भन्ने कुरालाई औल्याउँदै आजको इकोनोमी एक्सप्रेसबाट म कृष्ण पनि बिदा हुन चाहन्छु सँगसँगै थप जानकारी र थप अपडेट अझै पनि बाँकी रहेका छन् हेर्दै रहनुहोला हिमालय टेलिभिजन